नमस्कार विद्यार्थी भाई बहनी आज हमी कक्षा छ को अनिवार्य गणित जो अनिवार्य तो भाई बहनी सब ये अनिवार्य नहीं भयो सब हई कक्षा छ को यो गणित विषय में रहेको पहिलो एकाई को पाठ जो रेखा र कोण रेखा र कोण अंतर्गत हमें प्रतिच्छेदित र समानांतर रेखा अर्थात इंटरसेक्टिंग एंड पैरल लाइन्स बारे छलफल गइरहेका छौं। अब विद्यार्थी भाई बहनी तपाईहरुले जो अगिलो कक्षा में सरल रेखा वक्र रेखा यी रेखा बारे पढ़ी सक्नु भएको छ। अब हमी यो त प्रतिच्छेदित रेखा र समानांतर रेखा भनेको कस्तो हो त यो बारे हमी छलफल गर्न गइरहेका छौं है त। अब भाई बहनी जस्तो यो भाई बहनी को यो किताब बाटै हेरौं न यो भाई बहनी को यो जुन किताब में जस्तो यहाँ यो जुन माथि एउटा यो लाइन छ यसरी जडा यो एउटा लाइन भयो हैन किनारा यो किताबको किनाराहरुलाई हेर्नु एउटा यो किनारा र अर्को यो तलको किनारा हेर्नुस् त यो र यो किनारा यो एउटा के भयो त जतिसुकै हामीले लम्ब्याउँ त यो केही यो जोड्न सक्छ त सकिँदैन हैन हो यस्तो रेखाहरु चाहिँ के भयो त समानान्तर रेखा भयो भने अब त्यस्तै गरी अर्को हेर्नुस् त एउटा यहाँ हेर्नुस् त यो पेपर में एउटा यो रेखा र अर्को यो रेखा हेर्नुस् है यो रेखा यसरी आएको यो रेखा भयो अर्को यो रेखा भयो यहाँ के भयो त यो काटियो हो अर्थात यो रेखा र यो रेखा यसरी चाहिँ कुनै बिन्दुमा यहाँ काटिएको छ। यसरी दुईवटा रेखाहरु यदि लम्ब्याउँदाखेरि एक आपसमा काटिन्छ भने त्यस्तो रेखाहरुलाई हामी के भन्छौ यो प्रतिच्छेदित रेखाहरु भन्छौ भने र यदि अब दुईवटा रेखाहरुलाई जतिसुकै हामीले लम्ब्याउँदा पनि तिनीहरुको इन्टरसेक्ट अथवा काटिँदैन तिनीहरु भने त्यस्ता रेखाहरुलाई हामी समानान्तर रेखाहरु भन्छौ र त्यस्तै गरी भाइबहिनीहरु जस्तो अर्को एउटा उदाहरण पनि हेर्नु समानान्तर रेखाको जस्तो यो स्केल छ भाइबहिनीहरु यो स्केलमा अब यो माथिल्लो रेखा यसरी जुन यो किनारा माथिको र यो तलको किनारा हेर्नुस् त यो पनि के छ एक आपसमा समानान्तर नै हुन्छन् त्यस्तै गरी यताको किनारा र अर्को यताको किनारा यो दुईटा पनि के हुन्छ त समानान्तर नै हुन्छन् है भाइबहिनीहरु त्यो मात्र हैन अब भाइबहिनीहरुले विभिन्न उदाहरणहरु हेर्न सक्नुहुन्छ जस्तै अब हाम्रो व्हाइट बोर्डहरु हुन्छ भाइबहिनीहरुको अब व्हाइट बोर्डहरुको यो माथिल्लो किनारा र तल किनारा पनि के हुन्छ समानान्तर नै हुन्छ त्यस्तै गरी अब यता जुन यो लेफ्टको र यो राइटको किनाराहरु पनि के हुन्छ समानान्तर नै हुन्छन् हैन त। अब भाई बहनी बस्नुभएको जुन यो डेस्क बेन्च हेर्नुस् त डेस्क र बेन्चको यो अपोजिट यो साइड्सहरू अथवा अपोजिट यो किनाराहरू पनि के त एक आपसमा समानान्तर नै छन् हैन त। र भाई बहिनीहरू जस्तो यहाँनिर अब यो जुन प्रतिच्छेदित रेखाहरूको लागि हामी यसरी कपीमा लेख्दाखेरि भाई बहिनीहरूले जस्तो एउटा रेखा यसरी तान्यो हो हेर्नुहोस् त यो एउटा सरल रेखा छ र अर्को सरल रेखा यसरी तान्यो हेर्नुहोस् त ल अब यो दुईवटा रेखाहरू यो दुईवटा रेखाहरू के भयो त एक आपसमा यहाँ काटेर गएका छन् हो यसरी दुईवटा रेखाहरू एक आपसमा काटेर गएका छन् भने त्यस्ता रेखाहरूलाई हामी के भन्छौँ त हो प्रतिच्छेदित रेखाहरू प्रतिच्छेदित रेखा भनेपछि हामी यसरी बनाउँछ है त। भाइ बहिनीहरू अब जस्तो भाइ बहिनीहरूले यो आफ्नो यो अभ्यासमा पनि हेर्नुस् तपाईँहरूको यो जुन अभ्यासमा छ यहाँ अभ्यासमा अब विभिन्न अब यो प्रतिच्छेदित रेखा त्यस्तै समानान्तर रेखाहरू छुट्याउने यहाँ दिइराखेको छ यो पनि हेर्नु होला। अब जस्तो मैले अघि नै भने अब यो चित्रमा एकचोटि हेर्नुहोस् है त यहाँ म एउटा चित्र बनाइदिन्छु हेर्नुहोस् जस्तो यो चित्रमा यहाँनिर अब यही अनुसार हामीले एउटा चित्र बनाऊ है त यो एउटा मैले यहाँ राखिदिएँ हेर्नुहोस् है र अब यो अनुसार यो चित्रमा हेर्नुहोस् है यो चित्र अनुसार मैले यहाँ अर्को एउटा बनाइदिन्छु हेर्नुहोस् त अब यो चित्रमा यहाँ हामी नामाकरण पनि राख्न सक्छौँ एबिसिडी भनेर अब यहाँनिर कुन कुन रेखाहरू प्रतिच्छेदित हो र कुन कुन रेखाहरू समानान्तर हो त अलिकति यसमा छलफल गरौँ है त।
यहाँनिर अब जस्तो यो एडी र बीसी कस्तो हो त हेर्नुहोस् त एडी रेखा र अर्को एबी रेखा हेर्नुहोस् त एउटा एडी अर्को एबी यो दुईटा रेखाहरू कस्ता छन् त समानान्तर छन् या प्रतिच्छेदी रेखाहरू हुन् त के हो त प्रतिच्छेदी हो किन हेर्नुहोस् त एबी र एडी भनेपछि यहाँ बिन्दु एमा के भएको छ प्रतिच्छेदन भएका छन् अथवा काटिएका छन् तसर्थ एडी र एबी भनेको हामी के भन्न सक्छौँ प्रतिच्छेदी रेखाहरू भनेर भन्न सक्छौँ हो त्यस्तै गरी अरू प्रतिच्छेदी रेखाहरू छ कि छैन त यहाँ के छन् त अरू हेर्नुहोस् त एडी र डिसीलाई हामी प्रतिच्छेदी रेखा भन्न सक्छ कि सक्दैनौँ त एडी र डिसी हो सकिन्छ हो एडी र अर्को के हो डिसी पनि प्रतिच्छेदी रेखाहरू नै हुन् यो पनि के हो त प्रतिच्छेदी रेखाहरू नै हुन् एडी र डिसी हो त्यस्तै गरी अरू छ त कुनै छ अरू प्रतिच्छेदी रेखाहरू हेर्नुहोस् त यो डिसी र बिसी पनि हो डिसी र बिसी हो डिसी र बिसी पनि सी बिन्दुमा यहाँ प्रतिच्छेदन भयो काटियो होइन तसर्थ यो दुईवटा रेखा पनि हामी के त यो प्रतिच्छेदी रेखा नै भन्न सक्छौँ अरू छ हो अरू के छ एबी र बिसी पनि हो नि होइन तसर्थ यहाँ हामी के भन्न सक्छौँ अरू एउटा डिसी र यो के भयो डिसी र बिसी भयो अरू छ त त्यस्तै एबी र कुन हो अरे बिसी एबी र बिसी हेर्नुहोस् त एबी र बिसी डिसी र बिसी अनि एबी र एडी एडी र डिसी यी सबै रेखाहरू यो सबै के हो त प्रतिच्छेदित रेखाहरू नै हुन् होइन त हो भने अब यसमा समानान्तर रेखाहरू हामीले कुन कुनलाई भन्न सक्छौँ त यस्तो चित्रमा यो चित्रमा अब समानान्तर रेखाहरू भनेपछि यहाँ एउटा एडी र अर्को के हो बिसी एडी र बिसी हो नि होइन त किन यो सम्मुख भुजाहरू जुन छ यिनीहरूलाई हामीले लम्ब्याउँदाखेरि यदि अब काटिँदैन जस्तो मैले अघि नै भने अब भाइ बहिनीहरूको यो किताबमा यो माथिको किनारा र तलको किनारा छ यसलाई हामीले लम्ब्यायौँ भने या रेखाहरू खिच्यौँ भने यिनीहरूको दुरी सरिङ के हुन्छ यो एक आपसमा बराबर हुन्छन् हो तसर्थ अब यहाँ कतिवटा छ यो भयो ठिक छ ल अब यही चित्रको आधारमा हामीले समानान्तर रेखाहरू छुट्याउँ त कुन कुन समानान्तर रेखाहरू हो त जस्तो एडी एडीसँग अब कुन छ एबी समानान्तर छ त छैन है किन यहाँ ए एडी र एबीमा अघि नै भने हामीले यो एमा काटेको भएपछि त यो समानान्तर भएन यो प्रतिच्छेदी रेखा भयो तसर्थ एडी र कुन हो त बिसी हो एडी र बिसी के भयो त समानान्तर रेखाहरू एडी र बिसी समानान्तर रेखाहरू हुन् हो एडी र बिसी के भरे समानान्तर रेखा भयो होइन त एडी र बिसी अर्को हेर्नुहोस् त एबी र डिसी हो त एबी र डिसी पनि समानान्तर हो कि नि त अब जस्तो यहाँ किताबमा हेर्नुहोस् है यो किताबमा हेर्नुहोस् यो किताबमा भाइ बहिनीको हेर्नुहोस् त यो जुन माथि र तल एउटा भयो र अर्को लेफ्ट र राइटमा छ यो दुवै समानान्तर छन् यहाँ तर यो चित्रमा हेर्नुहोस् त अलिक फरक छ नि यो हो यहाँ आयत आकारको छ भने यहाँ त छैन त हो यहाँ हेर्नुहोस् त यदि यो एबी र डिसीलाई हामीले लम्ब्यायौँ भने कुनै पनि डिरेक्सनमा कुनै पनि डिरेक्सनमा हामीले यसरी लम्ब्यायौँ भने हेर्नुहोस् त यो यसरी यो माथि लग्यो हो एबीलाई यो एबीलाई माथि लम्ब्यायौँ हामीले यसरी ल त्यस्तै गरी डिसीलाई पनि लम्ब्यायौँ डिसीलाई पनि यसरी लम्ब्यायौँ हो ल हेर्नुहोस् त यसरी लम्ब्यायो भने त यहाँ त के भयो त यो काटियो त होइन यसरी कुनै पनि दुईवटा रेखाहरूलाई कुनै पनि डिरेक्सनमा कुनै पनि डिरेक्सनमा अथवा दुवै डिरेक्सनमा भनौँ न दुवै डिरेक्सनमा हामीले यदि लम्ब्याएर हेर्ने हो भने तिनीहरू कहिले पनि काटिँदैन भने त्यस्ता रेखा मात्र के हो समानान्तर रेखा हो भाइ बहिनीहरू है र अब यहाँ त यो काटियो तसर्थ एबी र डिसीलाई त हामीले समानान्तर रेखा भन्न मिलेन होइन त यो के हो त प्रतिच्छेदी रेखा मात्र हुन्छ यो पनि किनभने यो लम्ब्याउँदाखेरि त काटिने भयो त होइन हो यसरी भाइ बहिनीहरू अब हामीले यो प्रतिच्छेदी रेखा यो त सजिलै हामीले बनाउन सक्यौँ दुइटा होइन अघि बनायौँ अब समानान्तर रेखा चाहिँ कसरी हामीले रचना गर्न सक्छौँ त त्यतिकै दुइटा लाइन तान्दैमा समानान्तर त हुँदैन होइन त हो त्यसलाई अब कसरी हामीले रचना गर्न सक्छौँ समानान्तर रेखा यो बारे छलफल गरौँ है त
ठीक छ यो। अब समानान्तर रेखाहरूको रचना हेरौँ है त एकचोटि। समानान्तर रेखाहरू यो कन्स्ट्रक्सन अफ प्यारल लाइन्स है, कसरी हामीले प्यारल लाइन्स कन्स्ट्रक्ट गर्ने अथवा समानान्तर रेखाहरू कसरी खिच्ने त, यो बारे अब अलिकति छलफल गरौँ है त। अब जस्तो यसको लागि भाइ बहिनीहरूले अब आफ्नो ज्योमेट्री बक्समा हेर्नुहोस्, सेट स्क्वायरहरू त्यहाँ हुन्छ है, भाइ बहिनीहरूले त्यति प्रयोग गरेको हुँदैन यो। अब यो सेट स्क्वायर र अर्को दुईवटा सेट स्क्वायर पनि हुन्छ त्यहाँ भाइ बहिनीहरू है, दुईवटा सेट स्क्वायर युज गरे पनि भयो, होइन भने एउटा रुलर र एउटा चाहिँ के त यो सेट स्क्वायरलाई युज गरेर पनि हामी यो समानान्तर रेखाहरू खिच्न सक्छौँ। जस्तै अब हेर्नुहोस् त, सबभन्दा पहिले यो एउटा यसरी स्केललाई यसरी राख्नु है, र अनि यो सेट स्क्वायरलाई छ नि, यो स्केललाई चाहिँ हामीले जहाँ फिक्स गर्छौँ त्यसलाई नचलाइकन राख्नुपर्छ है। यसरी यो सेट स्क्वायरलाई चाहिँ स्केलको माथि यसरी राख्नुहोस् है, राम्रोसँग हेर्नुहोस् त, यो स्केल भयो, स्केलको माथि यसरी सेट स्क्वायरलाई राखौँ र अनि त्यसपछि यहाँबाट यो एउटा लाइन चाहिँ हामी यसरी खिचौँ, ठिक छ। र यसरी खिच्दाखेरि अब यो जुन माथिको स्केललाई नचलाइकन यो माथिको सेट स्क्वायरलाई मात्र यसरी हामीले लेफ्ट अथवा राइट चाहिँ हामीले मुभ गर्ने है, लेफ्ट अथवा राइटमा चाहिँ यसरी मुभ गर्न सक्छौँ। र अर्को फेरि यहाँबाट हामीले यसरी लाइन तानौँ, हेर्नुहोस् त यसरी, ठिक छ है। र अब यसलाई निकालिदिनुहोस्, हेर्नुहोस् त, अब यो जुन दुईवटा रेखाहरू मानौ यो एबी छ र यो सिडी छ, यसरी यो दुईवटा रेखाहरू चाहिँ अब एक आपसमा के हुन्छ त समानान्तर हुन्छ। भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोस् के गर्नु पऱ्यो अरे, फेरि एकचोटि अर्को रेखा खिचेर देखाउँछु हेर्नुहोस्। र सबभन्दा पहिले के गर्ने अरे, एउटा स्केल राख्ने र स्केलको चाहिँ अब यो स्केलको माथि चाहिँ यसरी यो के गर्ने, स्केलको माथि सेट स्क्वायरलाई यसरी फिक्स गर्ने र स्केललाई चाहिँ मुभ नगर्ने है, स्केललाई मुभ नगर्ने र यहाँबाट एउटा लाइन यसरी तान्ने। र अब यो सेट स्क्वायरलाई मात्र यसरी हामीले चाहिँ मुभ गर्ने है, यसरी मुभ गर्ने र यहाँबाट पनि फेरि अर्को लाइन यसरी तान्ने। र यसरी तान्दाखेरि अब हेर्नुहोस् त, यो दुईवटा जुन लाइनहरू छ अब यो दुईवटा लाइनहरू चाहिँ एक आपसमा के हुन्छ त समानान्तर हुन्छ। र समानान्तरको लागि चाहिँ हामीले यो चित्रमा यसरी चाहिँ लेख्छौँ है, र लेख्दाखेरि अब यहाँ यो एबी यो समानान्तर एबी समानान्तर के छ त सिडी भनेर यहाँ यसरी लेख्न सक्छौँ। र सिम्बोलिकली यो समानान्तरलाई चाहिँ हामीले चिन्ह यसरी एबी प्यारलल भनेर यसरी दुईवटा लाइन राखेर सिडी भनेर यसरी लेख्न सक्छौँ। भाइ बहिनीहरू राम्रोसँग हेर्नु, एबी र यो सिडी एक आपसमा के छ समानान्तर छन्। र हामीले लेख्दाखेरि यसरी चाहिँ सिम्बोलिकली लेख्दाखेरि चाहिँ एबी यो भयो अनि प्यारलल सिडी भनेर यसरी चाहिँ लेख्छौँ। यो त भयो समानान्तर रेखाहरू हामीले बनाउने तरिका है, ठिक छ। र अब यो त भयो हामीले त्यतिकै दुईवटा समानान्तर रेखाहरू खिच्यौँ। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा भाइ बहिनीहरू, जस्तो एउटा रेखा दिएको हुन्छ, भाइ बहिनीहरूको अभ्यासमा पनि छ, त्यहाँ पनि हेर्नु होला, एउटा रेखा छ र एउटा बिन्दु छ, र त्यो बिन्दुबाट अब त्यो रेखासँग समानान्तर हुने अर्को एउटा रेखा खिच भनेर त्यसरी पनि सोध्न सक्छ भाइ बहिनीहरू। अब त्यस्तो अवस्थामा हामी कसरी गर्छौँ त है, यता हेर्नु, जस्तो कि एउटा यहाँनिर रेखा छ र अर्को एउटा चाहिँ यहाँ कतै बिन्दु दिएको छ, हेर्नुहोस् है, मानौ यो एबी छ र यो आर छ, ठिक छ भाइ बहिनीहरू। हेर्नुहोस् त, एबी एउटा सरल रेखा छ भने एउटा बिन्दु दिएको छ आर, अब यहाँनिर बिन्दु आरबाट जाने गरी यो एबीसँग समानान्तर हुने एउटा रेखा खिच भन्यो भने हामी कसरी गर्न सक्छौँ त, ठिक छ भाइ बहिनीहरू, कसरी गर्ने त। अब हेर्नुहोस् त, यसलाई अब हामी के गर्छौँ, फेरि यो सेट स्क्वायर र स्केललाई नै हामी प्रयोग गर्छौँ है। अब सेट स्क्वायर र यो स्केललाई कसरी प्रयोग गर्ने त हेर्नुहोस् है, जस्तो अब भाइ बहिनीहरूले यहाँनिर यो
सबभन्दा पहिले यो लाइनलाई यसरी मिलाउनुस् है। यो जुन दिएको लाइनमा यसरी हेर्नुस् है, यसरी यो मिलाउने, ठीक छ। यो लाइन माथि, यो लाइन माथि चाहिँ यो सेट स्क्वायरको एउटा पार्टलाई यसरी ठ्याक मिलाउनुस् र त्यसपछि अब यो एउटा साइडमा चाहिँ यसरी यता साइडमा चाहिँ यो स्केललाई राख्ने यसरी हेर्नुस् है। र अघि भनेको जस्तै स्केललाई अब फिक्स गरिराख्ने मात्र के गर्ने, यो सेट स्क्वायरलाई चाहिँ अब माथि सार्नु पऱ्यो, किनभने यहाँ हाम्रो पोइन्ट माथि भएकोले माथि सार्ने, यदि पोइन्ट तल छ भने यो यसरी तल सार्ने है। अब यहाँनिर यसलाई चाहिँ हामी कहाँ सार्नु पऱ्यो, माथि यसरी सार्ने र यसरी यो पोइन्टको ठ्याक्क मिल्ने गरी यसरी चाहिँ माथि सार्ने र त्यसपछि अब यहाँबाट चाहिँ यो यसरी लाइन तान्नुहोस्। अब हेर्नुहोस् त यहाँनिर अब यो जुन दिएको रेखा एबी छ योसँग समानान्तर हुने गरी बिन्दु आरबाट जाने अर्को रेखा सिडी चाहिँ यहाँ के भयो त तयार भयो हो। यहाँनिर एबी र सिडी के छ त एक आपसमा समानान्तर भयो, यो र यो समानान्तर छ भनेर यसरी। अब भाइ बहिनीहरू यसरी कुनै पनि यो बिन्दु, मैले अघि नै भने बिन्दु त जता पनि दिन सक्छ है। फेरि अर्को एउटा हेर्नुहोस् त, अब जस्तो कहिलेकाहीँ लाइन त छड्के पनि दिनसक्छ नि होइन, ल एउटा लाइन यसरी दिएछ र एउटा बिन्दु यहाँनिर छ, यो पिक्यू छ र यहाँ कुनै नाम छ एम, ल अब पिक्यूसँग समानान्तर हुने गरी यो बिन्दु एमबाट जाने एउटा रेखा खिच भन्यो भने कसरी गर्ने, अब कसरी गर्नु पऱ्यो त भाइ बहिनीहरू, अहिलेको जस्तै हेर्नुहोस् है। सबभन्दा पहिले के गर्ने रे, यो लाइनमा दिएको लाइनमा सेट स्क्वायरलाई यसरी मिलाउने, ठिक छ। र त्यसपछि अब यहाँनिर अब सेट स्क्वायरमा एउटा भाइ बहिनीहरूले बुझ्नुपर्छ, यो सेट स्क्वायरमा जहिले पनि यो जुन दुईवटा यो अब यो त बिचमा त कति डिग्री भयो 90 डिग्रीको हुन्छ र यो यसको चाहिँ यो एउटा लामो भुजा यहाँ हुन्छ र बाँकी यो जुन 90 डिग्री बनेका यो दुईवटा जुन भुजाहरू छ यो दुईवटा जुन यो भुजाहरूबाट यो बनेको कोण यो जम 90 भएकोले यसरी एउटा यसरी राख्यो हामीले र अर्को चाहिँ यो 90 डिग्री भएको जुन अर्को पार्ट छ नि अर्को योसँग 90 बनेको भनेको यो भयो, योसँग चाहिँ मिल्ने गरीलाई यो यसरी लाइन चाहिँ स्केललाई हामीले राख्नुपर्छ न कि यता राख्ने हो है। यो यसरी मिलायो अनि यहाँनिर स्केललाई यसरी फिक्स गर्ने है। त्यसपछि अब यो स्केललाई यसरी फिक्स गरेपछि यसलाई नचलाइकन यसलाई सार्नुहोस् र यो पोइन्टसँग मिलाउनुहोस् अहिलेको जस्तै है। हेर्नुहोस् त यसरी स्केललाई फिक्स गर्ने, सेट स्क्वायरलाई मुभ गर्ने र यसो मुभ गर्दाखेरि अब यो मिल्यो नि त होइन, यहाँबाट यसरी लाइन तान्नुहोस् र यसरी तान्दाखेरि अब हेर्नुहोस् त यहाँनिर अब यो पिक्यू जुन छ यो पिक्यूसँग समानान्तर हुने यो अर्को रेखा बन्यो जसलाई हामी एक्सवाई भनौँ, ठिक छ। यसरी हामीले कुनै एउटा रेखा र एउटा बिन्दु दिएको अवस्थामा त्यो बिन्दुबाट के त त्यो दिएको रेखासँग समानान्तर हुने हामीले अर्को रेखा यसरी खिच्न सक्छौँ, ठिक छ भाइ बहिनीहरू। र अब यस्तै गरी अब अर्को कुरा लम्ब रेखा, भाइ बहिनीहरू लम्ब रेखाबारे अलिकति बुझौँ। मैले भर्खर यहाँ भने जस्तो यही सेट स्क्वायरको कुरा गरौँ, यो सेट स्क्वायरमा एउटा रेखा यो छ र अर्को रेखा यहाँ छ नि होइन, यसरी दुईवटा रेखा र यहाँ बिचमा चाहिँ 90 डिग्री भएपछि यो रेखाहरू एक आपसमा हामी के त समानान्तर छ भनेर भन्न सक्छौँ। त्यस्तै गरी भाइ बहिनीहरू तपाईँको किताबमा हेर्नुहोस्, यो किताबमा पनि के त एउटा यो तलको रेखा भयो र एउटा यो रेखा भयो है, यो दुईवटा रेखा पनि एक आपसमा यहाँ 90 डिग्री बनाएर गएको छ नि होइन, तसर्थ यो रेखा र यो रेखा पनि के त लम्ब रेखाहरू हुन् है। यो रेखा पनि के हो लम्ब रेखा भयो, त्यस्तै गरी यो रेखा पनि के हो लम्ब रेखा भयो होइन त। त्यस्तै गरी अब विभिन्न यो यो किताबको मात्र होइन भाइ बहिनीहरूले डेस्क बेन्चहरू पनि हेर्न सक्नुहुन्छ, जस्तो मैले अर्को यहाँ मार्करको यो बट्टा एउटा छ यहाँ यो पनि जस्तो यहाँ पनि के भयो यो लाइन हो र यो लाइन पनि के छ त लम्ब एक आपसमा पर्पेन्डिकुलर छन्, यो लाइन र यो लाइन पर्पेन्डिकुलर लाइन्स भनेर भन्न सक्छौँ है। र अब लम्ब रेखा चाहिँ हामी कसरी खिच्न सक्छौँ त यो बारे अलिकति छलफल गरौँ त। जस्तो अब लम्ब रेखा है, लम्ब रेखाहरू
यो लम्ब रेखाहरू अर्थात् पर्पेन्डिकुलर लाइन्स। पर्पेन्डिकुलर लाइन्स अब कस्तो हुन्छ मैले भर्खर भनिहालेँ, जस्तो यहाँनिर अब एउटा रेखा मैले यताबाट यसरी खिचेँ, त्यस्तै गरी अर्को रेखा यताबाट यसरी खिचेँ। यो अब यो दुईवटा रेखाहरू यहाँ जहाँ काट्यो नि, यो कोण 90 डिग्री, यो कोण 90 डिग्री हुने गरी गएको छ। तसर्थ यस्तो कोणहरू चाहिँ हामी के भन्छौँ त, समकोण भन्छौँ नि होइन, अगाडिको कक्षामा पढिसक्नु भयो भने। अब यो जुन रेखा एबी र यो बिसी छ नि, हो यो समकोण भनेका रेखाहरू एबी र बिसी छ, यिनीहरूलाई हामी के भन्छौँ त, लम्ब रेखाहरू भनेर भन्छौँ। र लम्ब रेखा चाहिँ अब हामीले कसरी रचना गर्न सक्छौँ, लम्ब रेखाहरूको रचना कसरी गर्ने, अब यो बारे पनि छलफल गरौँ है त। अघि जसरी हामीले समानान्तर रेखाहरूको रचना गऱ्यौँ, यहाँ पनि अब यो हामीले के त सेट स्क्वायर र यो रुलरको सहायताबाट नै हामीले यो लम्ब रेखाहरू खिच्न सक्छौँ। जस्तो अब एउटा यसरी एउटा स्केल राखौँ, स्केललाई यसरी राखौँ, एउटा लाइन तानौँ, ठिक छ, एउटा लाइन भयो। अब यो लाइनमा अब भाइ बहिनीहरू एउटा बुझ्नुपर्छ, लम्ब रेखा भनेको यस्तै मात्र हुनुपर्छ भनेको छैन। अब एउटा यो अब यसमा 90 डिग्री भन्ने गरी यसरी पनि गएको हुनसक्छ लम्ब रेखाहरू भनेको। अब फेरि छेउमा मात्र यस्तो भएकोलाई यो लम्ब रेखाहरू यिनीहरू चाहिँ होइन त्यो भन्ने कुरा चाहिँ होइन है, यसरी पनि हुनसक्छ है। अब यो रेखा जुन छ, यो रेखामा लम्ब रेखा कसरी हामीले खिच्न सक्छौँ त, अब त्यो बारे हेरौँ है त। र यसलाई अब पहिला एउटा रेखा भयो, यो रेखामा यसरी यो स्केललाई मिलाएर राख्नुहोस् अघिको जस्तै है, हेर्नुहोस् त। र अनि सेट स्क्वायर लिनुहोस् र यो सेट स्क्वायरलाई हामीले यसरी राख्नुहोस् यसको माथि है। यो अब स्केललाई चाहिँ मुभ गर्नु भएन, यसो गर्दा स्केल यो फिक्स पोजिसनमा हुनुपर्छ। र अब यहाँबाट यो लाइन चाहिँ हामीले यसरी खिचौँ, ल यसरी खिच्दाखेरि भाइ बहिनीहरू यो जुन छ नि यहाँनिर ए बी यो पिक्यू भनौँ है, पिक्यू एउटा यो डिएको रेखा भनौँ, मानौँ सुरुमा एउटा रेखा खिच्यौँ र अर्को रेखा हामीले एबी खिच्यौँ, र त्यो एबी र यो पिक्यू चाहिँ एक आपसमा चाहिँ अब के हुनु पऱ्यो, लम्ब हुनु पऱ्यो होइन त। लम्ब भनेपछि यो कोण कति डिग्री हुनु पऱ्यो, 90 डिग्री हुनु पऱ्यो। हेर्नुहोस् है त, जस्तो अब यो कोणलाई एकचोटि नापेर हेरौँ न, यो कोण एबिक्यू र अर्को एबिपी, यो दुवै कोण कति हुनुपर्छ, एक एकसम्म कोण हुनु पऱ्यो होइन। लम्ब हुनलाई यो दुवै कोण चाहिँ एक एकसम्म कोण हुनुपर्छ, अर्थात् यहाँनिर प्रोट्याक्टरलाई यसरी मिलाएर राख्नुहोस् त, यहाँ यो यता जिरो यता जिरो मिलाउनु पऱ्यो है, ल ठिक छ, हेर्नुहोस् त। र यसो राख्दाखेरि अब यताको कोणलाई नापेर हेर्नुहोस् त, यो यता चाहिँ अब जुन छ नि हेर्नुहोस् त, 0, 10, 20 भनेर एउटा यो इन्क्रिजिङ अर्डरमा छ भने अर्को 180, 170 यसरी डिक्रिजिङ अर्डरमा छ। भाइ बहिनीहरू कन्फ्युजमा नपर्नु, अब यताको यदि एङ्गल हामी नाप्दैछौँ भने हामीले यो इन्क्रिजिङ अर्डरबाट यताबाट यसरी आउनुपर्छ, डिक्रिजिङबाट जाने होइन है। अब यहाँ इन्क्रिजिङ अर्डरमा यसरी बढ्दो क्रममा जाँदाखेरि हेर्नुहोस् त, 10, 20, 30, 40, 50, 60, 70, 80 कतिबाट यो 90 डिग्री भनेर यताको कोण भयो। त्यस्तै गरी यता पनि त्यही हुनुपर्छ, हेर्नुहोस् त, यता पनि एउटा अब घट्दो क्रम हुन्छ, एउटा बढ्दो क्रम हुन्छ। यहाँबाट पनि अब जिरोबाट यता पनि यसरी जाँदाखेरि यो पनि कति भयो, 90 डिग्री भयो। यसरी भाइ बहिनीहरू यो दुवै कति कति भयो, 90 डिग्री र यता पनि यो 90 डिग्री भयो। तसर्थ एबी र पिक्यू चाहिँ के भयो त, यहाँ एबी र पिक्यू भनेको के हो, लम्ब रेखाहरू भनेर हामी भन्न सक्छौँ। ठिक छ त, केही कन्फ्युज छ यहाँ छैन है, ल त्यस्तै गरी अब यहाँ भाइ बहिनीहरूको अभ्यासमा अहिलेको जस्तै, जस्तो कुनै बिन्दु दिएको छ, कुनै एउटा रेखा दिएको छ, एउटा बिन्दु छ एउटा रेखा छ, यसरी बिन्दु र रेखा दिएको अवस्थामा हामीले कसरी लम्ब रेखा खिच्न सक्छौँ त, यो भाइ बहिनीहरूको अभ्यासमा पनि हेर्नु होला, यो अभ्यासमा भएका क्वेसनहरू पनि राम्रोसँग यही तरिकाले चाहिँ गर्दै जानुहोस्। र अब यहाँनिर हेर्नुहोस् है त, भयो जस्तो यहाँनिर एउटा कुनै बिन्दु दिएको छ
र अर्को एउटा के छ रेखा दिएको छ हेर्नुस् है अब यो एउटा बिन्दु छ एउटा के छ रेखा छ यसलाई मानौ पी यहाँ एक्स वाई राखौ अब बिन्दु पी बाट बिन्दु पी बाट एक्स वाई मा एउटा लम्ब रेखा खिच भनेर यहाँ प्रश्नले सोधेको छ अब यस्तोमा हामी कसरी गर्छौं त हेर्नुस् है अघि लम्ब रेखा मात्र खिच्दाखेरि त हामीले जहाँबाट पनि यसमा चाहिँ 90 डिग्री बनाएपछि त्यो भयो अब यहाँ बिन्दु पी बाट जाने गरी बिन्दु पी बाट जाने एउटा रेखा जुन एक्स वाई सँग के त लम्ब हुनु पर्यो अब यसलाई अहिलेको जस्तै यहाँनिर हामीले लम्ब रेखा खिच्नको लागि अहिले हामी के त यो सेट स्क्वायर र रुलरलाई युज गरिरहेछौँ है भाइ बहिनीहरूले पनि यस्तै अब प्रयोग गरेर गर्न सक्नुहुन्छ जस्तो यहाँनिर यो स्केल आएको जस्तै यसरी फिक्स गर्नुहोस् स्केललाई यसरी यो लाइन माथि मिलाएर यसरी राख्नुहोस् फेरि लाइन माथि भनेर यसरी राख्ने होइन है भाइ बहिनी यो ठ्याक्क मिलाएर यसरी राख्नुहोस् नि फेरि यसरी यो लाइन मिल्ने गरी यसरी राख्नुहोस् र त्यसपछि अब यो सेट स्क्वायरलाई प्रयोग गर्नुहोस् यसरी यो स्केल चाहिँ यो फिक्स पोजिसनमा हुनुपर्छ यसलाई हलाउनु मिल्दैन है हेर्नुहोस् है ल यसरी अब यो यसरी राखेपछि यो जता लेफ्ट राइट जता पनि हामी मुभ गर्न सक्छौँ यसलाई यो सेट स्क्वायरलाई यसरी मुभ गर्नुहोस् र यो पोइन्टको पोजिसन ट्याक्क मिल्न आएपछि चाहिँ यसलाई छोड्नुहोस् र यसो हुँदाखेरि अब हेर्नुहोस् त यो यहाँनिर के गर्नु पर्यो यो पोइन्टबाट जाने गरी यसरी एउटा चाहिँ अर्को हामीले रेखा खिच्नु पर्यो ल अब हेर्नुहोस् त यहाँनिर चाहिँ अब यो नाम कुनै राखिदिउँ क्यू पिक्यू रेखा तयार भयो नि होइन र यो पिक्यू रेखा चाहिँ अब अहिलेको जस्तै यो 90 डिग्री होइन र यताको पनि 90 डिग्री हुने हुन्छ तसर्थ पिक्यू यो एक्सवाईसँग के भयो लम्ब हो पिक्यू र एक्सवाई एक आपसमा के भयो लम्ब भयो अथवा पर्पेन्डिकुलर भयो ठिक छ भाइ बहिनीहरू र अब मैले अघि नै भने यो बिन्दु भनेको जता पनि दिनसक्छ लेफ्ट राइट अप डाउन जहाँ पनि हुनसक्छ लाइन पनि जता पनि हुनसक्छ र त्यो अवस्थामा अर्को एउटा फेरि गरौँ है भयो ठिक छ ल अब त्यस्तै गरी एउटा अर्को प्रश्न हेर्नुहोस् त एउटा रेखा यसरी दिएको छ है र एउटा बिन्दु यहाँ छ पी क्यू र यो आर भनौँ न ल अब यहाँनिर बिन्दु आरबाट जाने गरी पिक्यूसँग लम्ब हुने बिन्दु कहाँबाट जानु पर्यो आरबाट जानु पर्यो र बिन्दु आरबाट जाने र पिक्यूसँग लम्ब हुने एउटा रेखा लम्ब रेखा खिच्नु पर्यो आरबाट जाने र पिक्यूसँग के हुने रे लम्ब हुने एउटा रेखा कसरी खिच्ने त अब अहिलेको जस्तै पहिला के गर्नु पर्यो रे सबभन्दा पहिले स्केल लिनु पऱ्यो है स्केललाई अथवा यो रुलरलाई के गर्नु पऱ्यो यो दिएको रेखा जुन छ त्यसमा चाहिँ यसरी मिलाएर राख्ने राम्रोसँग हेर्नुहोस् है यो लाइनसँग यो ठ्याक्क यसरी मिलाएर राख्नुहोस् र अनि यो मिलेपछि अर्को हामीले के युज गर्छौँ त अब यो सेट स्क्वायरलाई युज गर्छौँ र सेट स्क्वायरलाई अघि मैले भने यसरी यहाँ मिलाएर यसरी राख्नुहोस् र यसरी राखेपछि अब यसलाई मुभ गर्न सक्छौँ नि हामी जति जहाँ पनि लान सक्छौँ नि होइन र यो पोइन्ट नभेटेसम्म यसरी चाहिँ मुभ गर्नुहोस् यसरी भयो ठिक छ है ल त्यसपछि यसलाई अब यसरी फिक्स गर्नु र अनि यहाँबाट अर्को लाइन चाहिँ हामी यसरी तान्नुहोस् ल अब हेर्नुहोस् त यहाँनिर यो बिन्दु आरबाट अर्को रेखा आयो नि त होइन एक्स वाई राखौँ र यहाँ यो एक्सवाई चाहिँ पिक्यूसँग के हुन्छ एक आपसमा चाहिँ यो लम्ब हुन्छ अब भाइ बहिनीहरू यहाँ कसरी यो 90 डिग्री होला भनेर चाहिँ कन्फ्युज होला भाइ बहिनीहरूलाई यो जस्तो अघि त हाम्रो तल लाइन थियो सजिलै नाप्यौँ होइन यहाँ त फेरि कसरी 90 होला एकचोटि नापेरै हेरौँ न त यो छ कि छैन हेर्नुहोस् त जस्तो अब कोणलाई अघिको जस्तै नाप्नलाई यसै राख्ने होइन नि त यहाँ रेखा त यस्तो आएको छ होइन एउटा रेखालाई आधार मान्नु पऱ्यो आधार मान्दाखेरि यसरी हेर्नुहोस् त यो रेखालाई यो प्रोटेक्टरको यो लाइनसँग मिलाएर राख्नु पऱ्यो होइन यसरी फेरि भाइ बहिनीहरूलाई पीमा यो धेरै भाइ बहिनीहरू कन्फ्युज यहाँ यसरी चुच्चोलाई यहाँ राख्नुहुन्छ है यसो गर्ने होइन
यो जुन जहाँनिर काटेको छ त्यो काटेको बिन्दुमा चाहिँ यो जुन बिन्दु छ यसलाई मिलाउनु पर्छ। यसरी यो मिलाएर राख्नुहोस् र यसरी मिलाएर राख्दाखेरि यहाँनिर हेर्नुहोस् त यो जिरो यता पनि जिरोमा यो ट्याक्क मिलाउनु पर्छ र यसरी मिलाउँदाखेरि कति डिग्री छ त राम्रो छ हेर्नुहोस् त अघि भने लेफ्टबाट राइटबाट जताबाट पनि मेजर गर्न सक्छौँ हामी यहाँ र जताबाट मेजर गरे पनि यो इन्क्रिजिङ अर्डरलाई ध्यान दिनुपर्छ। जस्तो 180 घट्दै आएको यो तलको हेर्ने होइन यो बढ्दै गएको यताबाट यता यो हेर्नु पऱ्यो भने यताबाट आउने हो भने यहाँ पनि जिरोबाट बढ्दै गएको अनुसार हेर्नुपर्छ है र कति डिग्री छ 90 डिग्री छ नि यो हेर्नुहोस् त यता पनि 90 छ उता पनि 90 छ यो यता पनि 90 डिग्री र यताबाट पनि 90 डिग्री छ तसर्थ यो XY र PQ के छन् त आपसमा लम्ब छन् भनेर हामी भन्न सक्छौँ। र भाइ बहिनीहरू एउटा अघि जसरी समानान्तर रेखाको चिन्ह हामीले प्रयोग गऱ्यौँ नि यहाँ पनि अब लम्ब रेखालाई कसरी जनाउने है लम्ब रेखालाई अब यही कुरालाई कसरी लेख्ने त यसलाई हामी हेरौँ है त जस्तो XY भयो र एउटा चिन्ह यो पर्पेन्डिकुलर लाइनको चाहिँ चिन्ह चाहिँ हामीले उल्टो टी छ नि भाइ बहिनीहरू हेर्नुहोस् त टी यसरी लेख्छौँ होइन यहाँनिर चाहिँ उल्टो टी यसरी चाहिँ यो चिन्ह XY यो लम्ब अथवा पर्पेन्डिकुलर PQ भनेर यसरी चाहिँ हामी लेख्छौँ र यसको मिनिङ XY यो पर्पेन्डिकुलर PQ अथवा XY र PQ एक आपसमा के छ लम्ब छन् भनेर यसरी चाहिँ हामी जनाउँछौँ। र भाइ बहिनीहरू अब यो आज जुन हामीले छलफल गऱ्यौँ यी आधारमा अब भाइ बहिनीहरूको यो जुन अभ्यासमा भएका विभिन्न प्रश्नहरूलाई पनि राम्रोसँग हेर्नुहोला यो सजिलै गर्न सक्नुहुन्छ है र अर्को कक्षामा हामी अर्कै पाठ लिएर उपस्थित हुनेछौँ र आजलाई यति नै गर्दै बिदा हुन्छु। हस्त।